साथीहरु, भर्खरै मात्र राष्ट्रिय वाणिज्य बैंकले विज्ञापन खोलेको तपाई धेरैलाई थाहा भइसकेको छ। सो यसमा फारम के कसरी भर्ने बारे आज म सिकाउन गएको छु। यसपाली राष्ट्रिय वाणिज्य बैंकले अनलाइन फारम संकलन गरिरहेको छ, त्यसैले के कसरी भर्ने भन्ने बारे अन्य हुनुहुन्छ भने आजको यस बसाइमा म तपाईहरुलाई तरिका सिकाउन गएको छु। त्यसैले ढिला नगरी यस एपिसोडलाई सुरु गर्न गएको छु। सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा तपाई यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरिदिनुस् र भिडियो अलि लामो हुने भएकोले भिडियो लाइक गरिदिनुस्। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आउनुस् सुरु गरौँ। साथीहरु, सर्वप्रथम आफ्नो ल्यापटपमा जुनसुकै ब्राउजर पनि खोल्नुस्। खोलिसकेपछि त्यहाँ युआरएल सर्च गर्ने ठाउँमा गएर टाइप गर्नुस् www.rbb.com.np टाइप गरेर सर्च गर्नुस्। सर्च गरिसकेपछि यहाँ सुरुमा नोटिस हेर्नुभएको छैन भने नोटिस हेर्नुहोस्, करियर नोटिस यहाँ दिएको छ। 22 गते पब्लिस भएको हो। सो लेभल 4 को लागि यहाँनिर छ भने, यसै गरी लेभल 5 देखि 8 सम्म 9 सम्मको लागि यहाँ छ। सो हेर्न सक्नुहुन्छ यहाँ के कति खुलेको छ र प्रक्रियाहरु के छ यहाँ सबै देख्न सक्नुहुन्छ। स्पेशली मैले यहाँ सिकाउन मात्र गइरहेको छु कि फर्म कसरी भर्ने भन्ने बारे। सो मैले यो भ्याकेन्सीको बारेमा म अहिले कुरा गर्न चाहन्न, किनकि अलि पछाडी यसमा के छान्ने भन्ने कुरा आयो भने म तपाईहरुलाई भ्याकेन्सी सहित अट्याच गर्नेछु। सो ड्याशबोर्डमा आऊ, करियर नोटिसमा यहाँ हेर्न सक्नुहुन्छ करियर भनेर अनलाइन एप्लिकेसन फर्म सबमिसन भनेर यहाँ पनि दिएको छ। नभए यहाँ गएर recruitment.rbb.com.np मा भिजिट गरेर पनि तपाईं पुग्न सक्नुहुन्छ दरखास्त फारम भर्ने ठाउँ अनलाइनबाट। सो मैले यहाँ क्लोज गरेँ। दरखास्त फारम भर्ने बेलामा ध्यान दिनुपर्ने कुराहरु यहाँ सबै उल्लेख गरिएको छ। सो पढ्नु होला यी कुराहरु। र यहाँ भ्याकेन्सीजमा हेर्न सक्नुहुन्छ तपाईले एक्जाम सेन्टर कहाँ हुने हो, कुन पदको लागि हो, न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ र अन्य विवरणहरू के हुन् त्यो सबै तपाईले हेर्न सक्नुहुन्छ। विज्ञापन नम्बर यहाँ हेर्न सक्नुहुन्छ। यी सब कुराहरू तपाईले हेर्न सक्नुहुन्छ र अप्लाई गर्नको लागि जस्तै मैले बुटोल भनेपछि बुटोलको लागि म अप्लाई गर्छु, +2 भन्नाले एसिस्टेन्टको लागि। एडमिनिस्ट्रेटिभमा एउटा क्याशमा छ, एउटा प्रशासनमा छ। सो मैले प्रशासनमा भर्छु। त्यसको लागि तपाईहरुले जुन ठाउँदेखि भर्न खोज्नु भएको छ त्यो ठाउँ यहाँ सबै दिएको छ। सो त्यही सम्बन्धित ठाउँको छेउमा अप्लाई भन्ने बटन छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै यहाँ मैले क्लिक गरेँ। क्लिक गर्ने बित्तिकै रेजिस्ट्रेसनको लागि पेज खुल्छ। त्यहाँ टाइटलमा तपाईले छान्नुपर्ने हुन्छ मिस्टर हुनुहुन्छ कि मिसेस हुनुहुन्छ कि मिस हुनुहुन्छ। सो म मिस्टर हुँ। सो नाम लेख्नु पर्यो यहाँ। जस्तै मेरो नामदेखि मैले मिडल नेम छैन, छोडिदिनुस्। फर्स्ट नेम लास्ट नेम अनिवार्य छ। सो र आफ्नो इमेल आईडी यहाँ दिनु होला। सो जीमेल आईडी दिइसकेपछि पासवर्ड टाइप गर्नुस्। पासवर्डमा नम्बर, क्यापिटल, स्मल अनि स्पेशल लेटर आदि मिसाएर दिनु होला, किनकि स्ट्रङ पासवर्ड भएपछि अरूले ह्याक गर्न सक्दैन। सो म यहाँ दिन्छु। पासवर्ड म्याच भयो। सो तपाईले यहाँ हेर्न सक्नुहुन्छ यी कुराहरु तपाईले फुलफिल गर्नुपर्ने हुन्छ। जस्तै क्यापिटल लेटर, सिम्बल अनि नम्बर अनि 6 वटा भन्दा बढी क्यारेक्टर खोज्छ। सो मिनिमम पनि 6 वटा हुनु पर्यो र म्याच गर्यो भने यहाँ हरियो बोल्ने छ। र यति गरिसकेपछि यहाँ क्याप्चा छ। यो क्याप्चालाई तपाईले यहाँ इन्टर गर्नुपर्ने हुन्छ। सो मैले यहाँ इन्टर गर्छु। टाइप गरिसकेपछि कन्टिन्यु भन्ने बटन तपाईले देख्न सक्नुहुन्छ। सो कन्टिन्यु भन्नेमा क्लिक गर्नुस्, हेर्न सक्नुहुन्छ अकाउन्ट क्रिएट भयो भनेर यहाँ नोटिफिकेसन दिएको छ। सो लॉगिन आईडी मा हामीलाई इमेल को सट्टा यो पनि राख्न मिल्छ। सो यो एकदम ध्यान दिनु होला, नझुकिनु होला। र यहाँ भर्नुपर्ने कुरा विज्ञापन नम्बर देखि लिएर दरखास्त नम्बर, दर्ता मिति आज जुन दिन तपाईले भर्नुहुन्छ त्यो दिन यहाँ अटोमेटिकली ल्याउँछ सफ्टवेयरले नै, वेबसाइटले नै। र समूह, तह, पद, सेवा, न्यूनतम शैक्षिक योग्यता सबै अटोमेटिकली लिएको हुन्छ, किनकि हामीले सुरुमा अप्लाई बटन थिच्ने बेला नै हामीले त्यही अनुसार क्लिक गरेका थियौं, त्यसैले यो सबै भरिएको हो। र अब हामीले यहाँ उम्मेदवारको विवरणमा आफ्नो नामथर देवनागरीमा लेख्नु पर्यो, नेपालीमा। देवनागरी टाइप गर्न सहायता चाहिएमा यहाँ क्लिक गर्नुस् भनेको छ। सो यहाँ क्लिक गरिसकेपछि के हुन्छ हेरौं। यहाँ गएर नेपालीमा टाइप गर्नुपर्ने हुन्छ, जसको लागि यहाँ कीबोर्ड चुज गरौं। चुज गर्नको लागि यहाँ क्लिक गरेर नेपाली एन्क्रिप्ट भन्ने चुज गरौं, सिलेक्ट गरौं। सिलेक्ट गरेपछि टाइप गरेर यसलाई सिलेक्ट गरेर कपी गर्नुस्। कपी गरिसकेपछि यहाँ पेस्ट गरिदिनुस्, आयो। त्यसपछि लिङ्गमा मेल हुनुहुन्छ फिमेल हुनुहुन्छ चुज गर्नुस्। र हुलियामा के छ तपाईको, हुलिया छ भने लेख्नुस्, छैन भने नलेखे पनि हुन्छ। कर्मचारी, यदि तपाई राष्ट्रिय वाणिज्य ब्याङ्कको ब्याङ्कमा हाल कार्यरत कर्मचारी हुनुहुन्छ भने तपाईले यहाँ कर्मचारी नम्बरमा टिक लगाएर आफ्नो कर्मचारी नम्बर यहाँ फिलअप गर्नुपर्ने हुन्छ। सो म फ्रेश हो त्यसैले म यहाँ खाली छोड्छु। र जन्म मिति यहाँ लेख्नुपर्ने हुन्छ। सम्मिलित हुन चाहेको समूहमा समावेशी हकमा महिला बाहेक अन्य समूहमा अप्लाई गर्दा सो प्रमाणपत्र डकुमेन्ट ट्याबमा अनिवार्य अपलोड गर्नुपर्नेछ भनेको छ। सो जस्तै खुल्लामा टिक लाग्यो भने पर्दैन। र यसको सिस्टम एउटा राम्रो के छ भनेपछि यहाँ दरखास्त फारमको जम्मा शुल्क गरेर यहाँ उतिखेर नै देखाउने रहेछ। सो समावेशीमा टिक लगाउने बित्तिकै यहाँ पैसा बढ्छ हेर्नु होला। जस्तै म आदिवासी जनजातिबाट म फिलअप गर्छु। सो यहाँ टिक लगाउने बित्तिकै 600 हुन्छ हेर्नु होला, हेर्नुस् फेरि 600 भइसक्यो। सो यति टिक लगाइसकेपछि यसले भनेको छ कि समावेशीको हकमा महिला बाहेक अन्य समूहमा अप्लाई गर्दा सोको प्रमाणपत्र डकुमेन्ट्स ट्याबमा अनिवार्य अपलोड गर्नुपर्ने छ भनेको छ। सो डकुमेन्ट्स हुनुपर्ने नै छ तपाईहरुसँग, मसँग छ त्यसैले मैले टिक लगाएँ। र स्थायी ठेगानामा भर्नुपर्ने हुन्छ पदक्षेप नम्बर 5, मेरो जहाँ त्यही म भर्छु, नगरपालिका वडा नम्बर भर्ने। त्यसपछि आफ्नो टोल के हो त्यो पनि उल्लेख गर्नु पर्यो। फोन नम्बर छ भने भर्नुहोस्, छैन भने नभर्नुहोस्। फोन नम्बरमा नझुक्किनु होला, फोन नम्बरमा ल्यान्डलाइन नम्बर मात्र राख्नु होला, मोबाइल नम्बर मात्र तपाईँले राख्नु होला, आफ्नो मोबाइल नम्बर। सो फोन नम्बर छ भने फोन नम्बर राख्नुहोस्, छैन भने खाली छोडिदिनुहोस्। सम्पर्क ठेगाना भनेको छ हालको स्थायी ठेगाना भनेको छ। सो स्थायी ठेगाना पनि सेम नै हो। मोबाइल नम्बरमा भरौँ, यति भरिसकेपछि नागरिकता नम्बर यहाँ उल्लेख गरौँ। नागरिकता लिएको मिति हामीले यहाँ भर्नुपर्ने हुन्छ। यति भरिसकेपछि पारिवारिक विवरण भन्छ। सो पारिवारिक विवरणमा अंग्रेजीमा टाइप गर्नुहोस् भनेको छ। बाजेको नाम थर यहाँ टाइप गर्नुपर्ने हुन्छ। यसै गरी बाबुको नाम थर र आमाको नाम थर पनि खोजेको छ। विवाहित महिलाको हकमा भनेको छ। सो म महिला परेन, महिला परेको खण्डमा यहाँ पतिको नाम थर पनि भर्नुपर्ने हुन्छ र यहाँ नागरिकता नम्बर पनि उल्लेख गर्नुपर्ने हुन्छ। यसैगरी शैक्षिक विवरण SLC+2 टिक लगाउनु पर्ने हुन्छ र मास्टर्स स्नातक छ भने टिक लगाउनु पर्ने हुन्छ। तपाईले अन्य छ भने पनि टिक लगाउनु पर्ने हुन्छ। अन्यमा पनि टिक लगाएँ मैले। अन्यमा आफ्नो तालिमहरू के छ भने भन्न सक्नुहुन्छ तपाईले। सो शैक्षिक योग्यता विवरण सम्बन्धित पदको आवश्यक अन्तिम शैक्षिक योग्यताको विवरण समावेश गर्ने भनेको छ। सो एसएलसी को परिणाम त्यसो भए यहाँ भनेको छ शिक्षण संस्थामा स्कुलको नाम कलेजको नाम लेखौं, स्तरमा चुज गर्नुस् +2। तपाईले तपाईको जुन छ त्यही चुज गर्नु होला। फेरि मैले +2 चुज गरे, तपाईले त्यही गर्नुपर्ने छैन। उत्तीर्ण साल, उत्तीर्ण गरेको साल कति हो त्यो चुज गर्नुस्। श्रेणी के हो त्यो पनि चुज गर्नुस्। यसैगरी बोर्ड के हो, +2 को एचएससीबी हुन्छ, त्यसैले एचएससीबी तपाईको जुन छ त्यही भर्नु होला। मुख्य विषयहरू चुज गर्नुपर्ने हुन्छ। सो यति भरिसकेपछि अनुभव सम्बन्धी विवरण खोजेको छ। अनुभव छ भने तपाईले भर्न सक्नुहुन्छ। जस्तै मैले भरे पदमा के छ त्यो पद पनि खुलाएर लेख्नुस्। र यसैगरी श्रेणीमा तह के छ त्यो भर्नुस्। छ भने मेरो छैन त्यसैले म खाली छोड्छु। अस्थायीमा करार छ, सो अस्थायीमा टिक लाउँछु, मेरो अस्थायी देखियो। र कति मितिदेखि कतिसम्म त्यो यहाँ तपाईले उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै मैले मेरो डकुमेन्टमा हेर्छु र उल्लेख गर्छु। कति गतेसम्म कति मितिसम्म त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अरू पनि छ भने भर्न सक्नुहुन्छ। जस्तै मैले भरे र यति भरिसकेपछि तपाईले पीपी साइजको फोटो यहाँ अपलोड गर्नुपर्ने हुन्छ। सो 1 MB भन्दा मुनिको भन्छ, सो यहाँ अपलोड भन्नेमा क्लिक गर्नुस् र चुज गर्नुस्। फोटो अपलोड गरिसकेपछि उम्मेदवारको हस्ताक्षर भनेको छ, सो हस्ताक्षरको लागि फेरि जाउँ, ब्याकअपमा सेलेक्ट गरेर अपलोड गरिदिनुस्। अपलोड भइसक्यो। र नागरिकताको प्रमाणपत्र र समावेशीको हकमा समावेशिताको प्रमाणपत्र अनिवार्य रूपमा अपलोड गर्नुपर्ने छ। बडीमा साइज 1 MB भनेको छ। नागरिकता अपलोड यसरी गरौँ। र फेरि नागरिकता भनेको छ अब समावेशीको हकमा पनि भनेको छ, सो समावेशीलाई पनि यही नै अपलोड गरिदिउँ। यदि फोटो साइज कन्भर्ट भइरहेको छैन भने माथि आई बटनमा म लिङ्क राखिदिन्छु, त्यहाँबाट गएर हेर्नुहोला, नभए डिस्क्रिप्सनमा चेक गर्नुहोला। नागरिकता र समावेशी भनेको थियो। सो यसलाई यहाँ अपलोड गरिसकेपछि अब शैक्षिक समकक्षताको प्रमाणपत्रहरू भनेको छ। सो सम्बन्धित पदको लागि आवश्यक नै अन्तिम शैक्षिक योग्यताको चारित्रिक ट्रान्सक्रिप्ट तथा समकक्षताको प्रमाणपत्र मात्र समावेश गर्ने भनेको छ। सो यहाँ चुज गरौँ। ध्यान दिनुहोला, यहाँ चारित्रिक र ट्रान्सक्रिप्ट भनेको मार्कसिट र क्यारेक्टर सर्टिफिकेट हो। र समकक्षता भनेको जजसले आउट अफ नेपाल बाट युनिभर्सिटी आउट अफ नेपालबाट पास गर्नुभएको छ, आफ्नो योग्यताको डकुमेन्ट आउट अफ नेपालको छ भने त्यहाँहरूले त्रिभुवन विश्वविद्यालयबाट समकक्षताको प्रमाणपत्र ल्याउनु पर्नेछ। सो नझुकिनु होला। चारित्रिक र ट्रान्सक्रिप्ट अपलोड गरिसक्यौँ। सो यति हो। यति भइसकेपछि अनुभवका प्रमाणपत्रहरू यहाँ अपलोड गर्नुपर्ने छ। सो मैले दुईटैलाई एकै ठाउँ राखेको थिएँ। सो हेर्न सक्नुहुन्छ, अपलोड भयो। यति भइसकेपछि सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गर्नुभन्दा अगाडि एकचोटि सबै सरल हेरिदिनु होला, कन्फर्मेसन गरेर मात्र सबमिट गर्नुपर्ने हुन्छ। र आर यु स्योर भनेको छ यु वान्ट टु सबमिट, सो सबमिट गर्ने हो भनेको भनेर सोधेको छ, सो यस गरिदिनुहोस् यदि कन्फर्म हुनुहुन्छ भने। र कन्फर्म हुनुहुन्न भने नो गरेर फेरि एडिट गर्न सक्नुहुन्छ, पछि गएर एडिट गर्न मिल्दैन। सो ध्यान दिनु होला। एकदम सबमिट भइसक्यो, हेर्न सक्नुहुन्छ एप्लिकेसन हेज बिन सबमिटेड भनेर नोटिफिकेसन आएको छ र एप्लिकेसन नम्बर पनि दिएको छ। र अगाडि फर्दर प्रोसिडको लागि क्लिक हियर भनेर भनेको छ, जसको लागि यहाँ क्लिक हियरमा क्लिक गर्नुपर्नेछ। त्यहाँबाट बल्ल पेमेन्टको प्रोसेस आउनेछ। सो पेमेन्टको लागि मैले क्लिक हियरमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ देखिन्छ पेमेन्टको लागि यहाँ इसिओबाट तिर्ने कि मोबाइल ब्याङ्किङबाट तिर्ने भनेर यहाँ देखाइएको छ, जसको लागि मैले इसिओबाट तिर्नेछु। सो इसिओमा क्लिक गर्छु। इसिओमा क्लिक गरिसकेपछि इसिओको वेबसाइट खुल्नेछ र यहाँ देखाइएको छ 600 रुपियाँ पेमेन्टको लागि। सो इसिओ आइडी र पासवर्ड राखेर लगइन गरौँ। लगइन गरिसकेपछि यहाँ कन्टिन्यू पेमेन्टमा क्लिक गरिदिउँ र फेरि कन्फर्म गरिदिउँ। त्यसपछि तपाईको अकाउन्टबाट पेमेन्ट हुनेछ। इसियो अकाउन्टबाट तपाईले हेर्न सक्नुहुन्छ। सो योर पेमेन्ट हेज बीन रिसिभ्ड भनेको छ। क्लिक हियर फर भ्याकेन्सिज भनेर फेरि जाउँ। एप्रुभ भइसकेको छ, पे गरेको हेर्न सक्नुहुन्छ। यहाँ सक्सेसफुल भनेर भनेको छ। सो एक्जामको लागि पछि नोटिस गर्नेछ आरबीबीले। त्यसैले सो गाइज, यो थियो आजको प्रोसेस राष्ट्रिय वाणिज्य ब्याङ्कमा फारम कसरी भर्ने भन्ने बारे। र आजको यस भिडियो तपाईलाई कतिसम्म हेल्प गर्यो र के कुरामा अप्ठ्यारो पर्यो, के कुरा अप्ठ्यारो परेको छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। फोटोहरूको साइज घटाउन बढाउन कन्फ्युजन हुनुहुन्छ भने यसभन्दा अगाडिको मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। र आजको यस विषयबाट यति म तपाईहरुलाई जानकारी गराउन चाहे र आगामी दिनमा राष्ट्रिय वाणिज्य बैंक सम्बन्धी केही आवश्यक कुराहरु म लिएर आउने छु। तबसम्मको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुस्, यस च्यानलसँग जोडिरहनुस्। यस्तै नयाँ नयाँ भिडियो, अपडेटेड भिडियो लिएर आउने बाचाका साथ आजको यस विषयबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला नेक्स्ट एपिसोडमा। बाइ बाइ।